माजी अन्त्यमा तपाईँ आजको यो कार्यक्रममा आइदिनु भयो र तपाईँले आफ्नो जुन अहिले जुन खालको समस्या तपाईँले बेहोरिरहनु भएको छ त्यो कुरा पनि गरिदिनु भयो र अन्तिममा म फेरि पनि तपाईँलाई तपाईँका मुखबाट यस्ता खालका पीडा भनौँ न होइन मान्छेले नसोच्दा नसोच्दै नचाहँदा नसोच्दै आउने कुरा हो जुन कुरा कसैले कल्पना पनि गर्न नसक्ने विषयवस्तु हुन् त्यसमा अरू तपाईँका तपाईँ मार्फत अरू हाम्रा जुन नागरिक जनताहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँ अन्तिममा केही भन्न चाहनुहुन्छ भने म तपाईँलाई आग्रह गर्छु त्यस्तो मलाई जस्तो अरू कसैलाई नपरोस् त्यही नै भन्न चाहन्छु म निश्चय नै यस्तो खालको पीडा अरू कसैलाई पनि नपरोस् र मायाजी सँगसँगै यो घटना खास गरिकन असोज एक गतेको घटनामा अरू छजना मानिसहरूले पनि आफ्नो आफन्त गुमाउनु भएको छ उहाँहरूको पनि पीडा उत्तिकै छ उहाँहरूलाई पनि समाजले यो समाजमा जसले केही गर्छु भनेर लागेको हुन्छ उहाँहरूका ती उहाँहरूको पीडामाथि मलम लगाउने हातहरू अगाडि सरौँ हामी त्यही आग्रह गर्न चाहन्छौँ र फेरि पनि अन्त्यमा यो कार्यक्रम मार्फत हामी आग्रह गर्न चाहन्छौँ कि भूकम्पका बारेमा तपाईँहरूले अहिलेदेखि विचार गर्नुहोस् अहिलेदेखि कुराकानी गर्नुहोस् कसरी बस्ने भन्ने बारेमा अहिलेदेखि तपाईँहरू सचेत भइदिनुहोस् र भूकम्प एउटा हाम्रो जीवनको वास्तविक हामीले चुनौती गर्नै पर्ने कुरा हो हामीले कुनै पनि बेहोरा यो भूकम्पलाई सामना गर्नुपर्नेछ बेहोर्नुपर्नेछ भन्ने कुरामा चाहिँ तपाईँ सबै सजग भइदिनुहोस् हामी यो आग्रह गर्न चाहन्छौँ र आजको यस कार्यक्रमबाट हामी सबैजना बिदा चाहन्छौँ हामी सबैलाई आज्ञा दिनुहोस् नमस्कार Talk of the Town. Talk of the Town, sponsored by All in Grand Tower at Doha. Life where it belongs.